मेरो यो मृत शरीरलाई आफ्नो छातीमा टाँस, सक्छौ मेरो सबै किताबहरू जलाइदेऊ, म केही बोल्ने छैन। तिमी बोल्छौ, म सुन्छु, म देख्छु, तिमी सक्दैनौ। ऊ पारीको मधुरो किरण जस्तै तिम्रो काखबाट टाढा भएँ म। आँगन पनि ठुलो थियो, सबजना बस्यो पिँढीमा अनि ए मादल बजाउँथ्यो। ठकुरी मामाको एकदमै धेरै मनपर्ने गीत भनेको चाहिँ काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधै मागल भन्दै। त्यो हात्ती पाइलेको के आइरहेको थियो नि त त्यो बेलामा, नाम टिप्न मात्रै जाँदाखेरि पनि दिनकै 25 रुपियाँ पाइन्थ्यो, कम्ती मजा थियो। जीवनमा त कति लड्यो लड्यो। सरकारी जागिर खानुपर्छ भने घरमा सबैजनाको प्राय मान्यता चाहिँ, अब म पुलिस अफिसर बन्दिनँ भन्दाखेरि त केही दिन घर छाडेको भन्ने पनि थियो कुरा, के हो नि नआउने त्यो बेलामा, अनि के हो त अहिले त आइरहेछ नि, अहिले त आइरहेछ। स्याउली चोकमा सब थोक छ तर तिमी छैन मामा। मेरो लागि केकहरू कहिले पनि महत्त्वपूर्ण भएनन्। म अहिले मेरो बालापनमा केक काटेर जन्मदिन मनाउँदा नि मनाएन, जन्मिएको दिन जन्माउने मान्छे छैन भन्ने जस्तो हुँदो रहेछ। देख्दा सहजै लागिन्छ होला, फेरि मेरो 4 वर्ष मैले पैसा नभइकन पनि रात दिन नहुनेकन काम गरेको, त्यो समय त अमूल्य छ नि। मेरोलाई खोलामा पौडी व्यापक खेलिया छ, बाढी आउँदाखेरि साथीले ढगालेर झन्दै मर्या थियो कि पौडी खेल्ने भन्ने। जब तिमी आउँछौ म देख्छु तिमीलाई, ओ माथि डाँडाबाट चौताराबाट तल फाँटबाट म देख्छु तिमीलाई झलमल्ल। डन डन रेडियो ल सुरु गर्ने हो, गरौँ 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 भो भो कान्छा नगर त्यो ढुका लाऊ, ढुका ढुका लाऊ हुँदैन बस मेरो ल रुडी है ढुका ढुका। अब सुरु अरम नायजी, सूत्र टिभीको सूत्र विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? आरामै छु हुनु पऱ्यो। केमा व्यस्त हुनुहुन्छ अचेल? अब त्यही अलिकति देखिने हिसाबले म्युजिक भिडियोमै अब समय मिलाएअनुसार, अनि रेडियो नाटकको रेकर्डिङ भइरहेको छ एउटा सहज भन्ने एन्टेना फाउन्डेसन नेपालको, अनि त्यो भोजपुरी भाषा र नेपाली भाषा दुइटै भाषामा रेकर्डिङ भइरहेको छ। अनि चाहिँ बाल विवाह र दाइजो प्रथाको विरुद्धको नाटक हो रेडियो नाटक। बाँकी समय लेख्दैछु अलिअलि, त्यो लेख्दैछु भन्ने बित्तिकै फेरि आजकल कविताहरू अलि धेरै नै सोसल मिडियाको भित्ताहरूमा देख्न पाइन्छ, तर म चाहिँ अहिले एउटा ड्रामाको प्रिपेयर पनि गर्दैछु। रेडियो नाटक चाहिँ लामै समयपछिको हो तपाईँको? मेरो 6 वर्षैपछि होला है। हजुर, 6 वर्षसम्म त यो सिनेमा नाटक होइन, त्योभन्दा अगाडि गरेको थिएँ नाटक, सुरुवाती कालमा गरेको थिएँ, त्यहाँ पछि बिचमा बोलाउ सम्झिनु भएन उहाँहरूले भन्नु पऱ्यो, अनि फेरि बिचमा गरेँ, अनि अब चाहिँ महामारीले जुराए क्या फेरि? महामारीले भन्दा नि अगाडि पनि एक दुईचोटि चाहिँ उहाँहरूले कुरा गर्नु चाहिँ भएको थियो, तर फेरि म सुटिङमा भइरहेको भए। कविताको कुरा निस्किहाल्यो हजुर, तपाईँ आफैले यो कविता अहिले पछिल्लो अचेल एकदम भाइरल भइरहेको छ हजुर, होइन कुरा गर्नुभयो सञ्जालमा हजुर। तपाईँ कविता मैले पनि टिकटकतिर कता कता सुनिरहेको छु, कहिलेकाहीँ जस्तो अस्ति कि फेसबुकका भित्ताहरूमा कहिलेकाहीँ लेखेको पनि पढाएको छु हजुर, म अलिक कमै लेख्ने मान्छे फेरि यो फेसबुक भित्ताहरूमा चाहिँ कहिलेकाहीँ पोस्ट गर्नुभएको छ, मैले हेरेको छु अस्ति एउटा के सन्दर्भमा पोस्ट गर्नुभएको थियो निर्मलाको, ओ राइट, मैले हेरेको छु होइन। यो कविताप्रतिको रुचि चाहिँ सानैदेखिको? पहिल्यैदेखिको नै हो, अब म फेरि एकदम आत्मीय मित्रहरूलाई चाहिँ थाहा थियो म लेख्छु भनेर, रङ्गमञ्चको त्यो पनि फिल्मतिरको भन्दा पनि रङ्गमञ्चको आत्मीय मित्रहरूलाई चाहिँ थाहा थियो म लेख्छु भन्ने, 2-3 जना हुनुहुन्छ जो उहाँहरू पनि लेख्नुहुन्छ, अनि बस्थ्यौँ भलाकुसारी गर्थ्यौँ, एकअर्कालाई सुनाउँथ्यौँ, एउटा जति कविता नाटकको लागि पनि लेखेँ, अनि कक्षा 5 पढ्दा पनि लेखेको थिएँ ए ओके। अनि अञ्चल स्तरीय प्रतियोगिता थियो त्यो बेलामा चाहिँ प्रथम भएको थियो मेरो कविता सानैदेखि। अहिले चाहिँ फेरि अब अलिकति लकडाउनले जुरायो लेख्यो क्या बढी कविता बाहिर आउनलाई भन्छु, लेखेँ लकडाउनमा पनि गर्नै पऱ्यो भने पनि 12-13 त पुग्यो होला। सुनौ त एक दुईवटा कविता तपाईँको फरक प्रतिभा अभिनेता हामीले हेरिरहेको हो होइन हजुर,
आजकल त मलाई जागै कविताले पछ्याउँछ। कवि कवि बनाइसक्यो तपाईँलाई? कवि बनाइसक्यो भन्दा नि अब मैले सिकेको चाहिँ होइन, होइन त्यो कविताको फर्मेट लेख्नको लागि, अनि ल त कवि हुन्छु भनेर पनि होइन। अनि एउटा कलाकारको हिसाब चाहिँ साहित्यभित्र नै पर्छ, कला र साहित्यभित्रै पर्ने विषय भएको भएर चाहिँ सानैदेखि चाख चाहिँ हो, त्यो प्रतिको लगाव चाहिँ झुकाव चाहिँ हो एक हिसाबले। लेख्न जान्दै नजानिकन लेखेको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो विषयमा अलिकति कुरा गर्नुपर्दा, म फ्याट्टै भन्न सक्दिनँ मनको कुरा, अनि त्यसरी नै व्यक्त गर्ने प्रयास गर्छु। तर अब अहिले चाहिँ अब एक दुईवटा इन्टरभ्यूहरूमा भनिहालियो, अनि लकडाउनमा पनि आफ्नो इन्स्टाग्रामबाट पनि लाइभमै आएर पनि भनियो, त्यहाँपछिबाट चाहिँ बिस्तारै सबै दर्शकहरूलाई पनि थाहा भयो लेख्दा रहेछ है भन्ने। लुकाएर राख्नु मन थियो तर प्रस्फुटन भइदियो। कहिलेकाहीँ यो समस्याले सृजनात्मक बनाइदिन्छ नि त, मान्छे परिस्थितिको दास हो भने यस्तै हो कि, त्यही नै भयो भन्नुपर्छ। कविता कुन चाहिँ सुनौ भन्ने हुन्छ होइन। मलाई सधैँ हानिरहने, दिमागमै पनि हानिरहन्छ होइन, नाटककै कुरा गर्दा पनि। एउटा राजन खतिवडा दाईले निर्देशन गर्नुभएको एउटा नाटक थियो माथा पञ्चर भन्ने, त्यसको चाहिँ अन्तिममा एउटा कविता बच्छ, त्यो कविता म आफैले लेखेर म आफैले रेकर्ड गरेको हो। अनि त्यो कथामा चाहिँ अब एउटा तराईको एकजना ठिटो सरकारी स्कुलमा जागिर खान्छु भनेर जागिर पाउँदैन, ऐलानी जग्गामा आमासँग बसिरहेको ठिटो विदेश हुनुपर्छ ऋण काटेर, अनि तिन महिनामै उसको लास फर्किन्छ, अनि उसको लासले अङ्ग्रेजीमा कस्तो मिठो सुनिन्छ, सोल टकिङ टु हिज मदर, अनि उसको माया गर्ने मान्छे, अनि त्यो गाउँको मान्छे जसले चाहिँ मुख अगाडि चाहिँ त खतरा हो भन्ने अनि कामै नदिने। त्यो कविता चाहिँ एक हिसाबले मेरो मनपर्ने कवितामा पर्छ, त्यो चाहिँ सुन्न चाहनुहुन्छ? यति मौन बसिरहेको छु खासमा, त्यसकै प्रतीक्षामा त हो। म निदाय आमा, काटिए तिमीले बुनेका खटियाका डोरीहरू र त म निदाय चाहन्छौ, मेरो यो मृत शरीरलाई आफ्नो छातीमा टाँस सक्छौ, मेरो सबै किताबहरू जलाइदेऊ, म केही बोल्ने छैन। तिमी बोल्छौ म सुन्छु, म देख्छु तिमी सक्दैनौ, ऊ पारीको मधुरो किरण जस्तै तिम्रो काखबाट टाढा भए म, सपना त केवल सपना मात्र भयो, तिम्रो फरियाको सबकोलाई रङ्गीन बनाउने, तिमीलाई गुइँठाको धुवाबाट टाढा राख्ने, सपना त केवल सपना मात्र भयो। प्रिय घाम सधैँ चम्किरहोस् उज्यालो भएर, त्यो किरणहरूमा म तिमीलाई छुन सकौँ, ऊ तल फाँटमा तिम्रो प्रतिबिम्बहरूलाई म देख्न सकौँ, सपना त केवल सपना मात्र भयो। त्यो चम्किलो तारालाई तिम्रो शिरमा सजाउने, त्यो शीतल जुनलाई तिम्रो कोखमा खेलाउने, सपना त केवल सपना मात्रै भयो। ए तिमीहरू हो नमन, पाउँदै थिए खुसी दियो, जित्दै थिएँ हराइदियो, र म खुल्ला भएर उड्न चाहन्थेँ, उडाइदियो तिमीहरूले, र त मैले सकेँ, सकिनँ त केवल जिउँदो भएर। हो म विजय, विजय हुँदा हुँदै पनि मैले हारेँ, सकियो हजुर। यो चाहिँ खासमा पात्रको नाम चाहिँ विजय हुन्छ, विजय हुँदा हुँदै पनि हारेँ हजुर। त्यस्तो कहिले महसुस भएको छ जीवनमा? सायद भएरै लेख्नुभयो होला। एकचोटि चाहिँ अब एउटा त नाटकले पनि जुरायो त्यो कवि यो अहिले वाचन गरेको कविता लेख्नको लागि, अनि त्यो कविता पनि त्यो कथा नै मेरै गाउँको थियो कि। हामीले राजन दाई र म बसेर हामीले चिनेको क्यारेक्टरहरूको बारेमा क्यारेक्टरको क्राफ्ट बनाएर चाहिँ त्यसरी निकालेको नाटक हो। केही राजन दाई पनि अब डुमरवानाकै हुनुहुन्छ, अनि उहाँको र मेरो वडा नम्बर मात्रै फरक हो, अनि
वहाँ चाहिँ अलि गाविस तिर बस्नुहुन्थ्यो मेरो चाहिँ खोलाको छेउमा सानो गाउँ स्याउली चकमा अनि हामीले देखिरहेको भोगिरहेको भनौँ न बालपनदेखि चिनिरहेको सबै कलाकारहरू नै हो नाम लिन चाहिँ विजय भन्ने क्यारेक्टर मेरो एकजना साथी नै हो जो चाहिँ उसले लामै सङ्घर्ष गर्नु पऱ्यो अलि सीमान्तकृत समुदायको हुनुहुन्थ्यो अनि उहाँले त्यो सरकारी स्कुलमा सरकारी नोकरी पाउनको लागि चाहिँ थुप्रै कष्ट झेल्नुभयो क्या मसँगै मेरो क्लासमेट हुनुहुन्छ अनि कहिलेकाहीँ चाहिँ त्यो फिल हुन्छ नि त्यो कम्पेयर गरिन्छ या त्यो प्रतिबिम्ब आइदिन्छ नि ढाङ्गै मेरो कथा पनि हो भन्ने लाग्छ नि अनि गुमाउँदाखेरि त लाग्छ नै सबैजनालाई यस्तो जस्तो यो तपाईँले भनिहाल्नु भयो होइन हजुर माता पञ्चरको कुरा आइहाल्यो हजुर मैले कता कता सुने जस्तो लाग्छ तपाईँको त्यो अघि तपाईँले भने तपाईँको जीवनसँग बढी नजिक रहेको पात्र माता पञ्चरमा तपाईँले निर्वाह गरेको क्यारेक्टर अर्थात् त्यो नाटक चाहिँ तपाईँको जीवनसँग बढी नजिक थियो भन्ने सुनेको एक हिसाबले चाहिँ हो त्यो चिज होइन मैले अघि भने नि सँगै धेरै कुरा हामीले हजुर हजुर जस्तो अब त्यही अब त्यो त्यो ऐलानी जग्गामै बस्ने जुन कथाहरू थियो लाइक म हुर्किँदै गर्दा आमाजीहरूसँग लाइक हाम्रो अहिले घरेडी जहाँ घर छ त्यो पनि ऐलानी जग्गामै हो होइन अनि नाटकको पृष्ठभूमि पनि हामीले त्यसरी नै उठायौँ अनि साथीको क्यारेक्टरलाई लिन खोजेको क्यारेक्टर बनाउँदा पनि तर अलिअलि त आफ्नै कुरा गएछ क्या त्यो जहाँ हुर्केको हो त्यही ठाउँको हो क्या त्यो स्याउली चोक जोरलाई त्यही एरियाकै सबैजना देखिरहेकै पात्रहरूकै हो लाइक यो स्याउली चोकको कुरा आइहाल्यो हजुर प्रसङ्ग अलिक पछि कुरा गरौँला भन्ने लागेको थियो तर अहिले गर्न मलाई होइन हजुर स्याउली चोक त्यो के अरे बाराको डुमरवना गाविसको गाविसको स्याउली चोक भन्ने एउटा चोक छ अरे मैले पनि सुनेको गएको आठ होइन हजुर त्यहाँ तपाईँको आफ्नै दाईको एउटा साइकल पसल पनि थियो अरे थियो साइकल बनाउने पसल हजुर कहीँ कतै भने जस्तो पनि लाग्छ सायद म अभिनयमा नभएको भए म साइकल बनाइरहेको हुन्थेँ भनेर कहीँ कतै तपाईँले भनेको हो कि जस्तो लाग्छ है हजुर ठ्याक्कै चाहिँ हो कि होइन भने छ तर भनेको हो कि जस्तो लाग्छ होइन बाल्यकालका दिनहरूलाई अहिलेको यो समयबाट हजुर च्याउँदाखेरि कसरी देख्नुहुन्छ सहरको बिचमा एउटा नौजवान उभिएर आफ्नो बाल्यकाल हेर्दैछ भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब बाल्यकाल भन्दा नै सबैजनाले त्यही नै फिल गर्नुहुन्छ होला जस्तो फ्रिडम हुन्छ नि एउटा स्वतन्त्रता केही कुराको चिन्तै नहुने होइन त्यो हो अनि तर मेरो बाल्यकाल चाहिँ त्यो के भन्ने अहिले चाहिँ बच्चा छु जस्तो लाग्छ क्या त्यो बाल्यकाल चाहिँ एकदमै अर्कै हिसाबले बित्यो जस्तो लाग्छ रमाइलो पनि हुन्थ्यो नहुने होइन तर अब गाउँको हामी सबैजना नै 7-8 वर्षको हुँदा नै जङ्गल दाउरा लिन जाने घाँस लिन जाने घरको काम गर्नुपर्ने होइन अनि अहिले आउँदाखेरि चाहिँ अहिले यहाँबाट हेर्दाखेरि चाहिँ बाल्यकाल थोरै साथीहरू के अब घर पनि थोरै भएर नि हो होइन जस्तो 4-5 मात्रै थियौँ हामी लङ्गौटिया यारहरू अनि एकजना चाहिँ सँगसँगैको थियौँ हामी अनि बाँकी चाहिँ 3 हुनुहुन्थ्यो एउटै एजको तर अब त्यही गाउँ हो कसैलाई दिदी कसैलाई बहिनी भनिन्थ्यो र पनि सँगै जन्मेर हुर्केको साथीहरू हुनुहुन्थ्यो अनि त्यही हो लाइन लालटिन बाल्यो अनि त्यो औषधि कफ सिरपको बट्टालाई डिबिया बनाउँथ्यो क्या त्यो पल पारेर सुतरीको डोरी हालेर त्यही मट्टितेल हालेर बाल्यो होइन अनि इन्टरटेनमेन्ट भनेको चाहिँ गाउँमा हाम्रो घरमा मादल थियो मेरो आमाजीलाई मादल बजाउन उदुम मनपर्ने अनि हाम्रो घरबाट 4 घर उता ठकुरी मामाको घर थियो उहाँलाई गीत गाउन र बजाउन भनेपछि ऊ अचाक लियो हो कतिखेर साँझ अनि हामी चाहिँ कतिखेर रात पर्छ नै हुन्थ्यो क्या खानासाना खाएर भाँडासाँडा माझेर अब आँगन पनि ठुलो थियो सबजना बस्यो पिँढीमा अनि ए मादल बजाउँथ्यो ठकुरी मामाको एकदमै धेरै मनपर्ने गीत भनेको चाहिँ काली पारी कति राम्रो ढाका टोपी काँधैमा गलबन्दे गाउनुहुन्थ्यो हामी चाहिँ ए नाच्ने म त 9-10 वर्षमा नाच्यो अनि सुत्यो नाच्नु त तपाईँ सानैदेखि माहिर ए एकदम माहिरै हो नाचिहाल्नु पर्ने गीत बज्यो कि नाचिहाल्नु पर्ने अनि
धेरै पछि गीतले पनि भेट्दैन थियो होला के तपाईको नृत्य त्यस्तो पनि हैन अब त्यो मादल के तालमा नाच्थ्यो यहाँसम्म कि रत्तेउलीमा केटा मान्छेहरूलाई जान त दिँदैन नि त आमालाई चाहिँ त्यहाँ कतैको बिहे हुन लागिसकेको छ नि मादल बजाउनकै लागि भयो नि सुपारी एक दिन अगाडि नै आइपुगिसकेको हुने क्या आउनुपर्छ है भनेर पछि लाग्नु पऱ्यो मलाई चाहिँ म त नाच्न जानी हो ढिप कान्छ छ र ढिपी त हुन्छ नै नाच्न गइन्छ कि गइन्छ भनेर हुन्थ्यो अनि यस्तै यस्तै कुराहरूले खुब मजा लाग्छ मजा आउने पनि रहेछ सम्झिँदा होइन सबै साथीहरू को कता हुनुहुन्छ होइन कहिले काहीँ यो अर्को एउटा प्रसङ्ग नि हजुर जस्तो त्यो एसएलसीको टाइममा ट्युसन पढ्नुहुन्थ्यो भने ट्युसन पढ्नुहुन्थ्यो हजुर हजुर हो नि टाइममा त्यो जस्तो के अरे त्यो ट्युसनको पैसा तिर्नको लागि के हजुर धान काटेको भन्ने प्रसङ्ग पनि सुनेको थिएँ कि त्यो 50-40% कति पैसा कमाउनको लागि त्यो कहिलेकाहीँ चाहिँ परमा तिर्नु पर्थ्यो अब हाम्रो खेतमा पनि आइदिनुहुन्थ्यो हामी पनि जानै पर्यो तर कहिलेकाहीँ चाहिँ त्यो बेलामा 55 रुपियाँ दिनुहुन्थ्यो कि चिउरा र मासु खान पाइन्थ्यो खाजामा होइन अनि असारमा बिउ काट्न गइन्थ्यो बिउ खाल्न गइन्थ्यो धान काट्ने बेलामा धान काट्न गइन्थ्यो क्या अनि अब अलिकति गाह्रो चाहिँ गाह्रो थियो है अब एकदम त्यो अब के भन्ने लोवर मिडल क्लासकै फ्यामिलीबाट बिलङ गर्छु म होइन अनि किनभने त्यो मेरो सत्यता हो मैले त्यसलाई डाकछोप गरेर या लुकाएर म फेरि फेक भइजान्छु अनि फेरि मेरो अहिले जे छ त्यहाँ जति छ त्यो नै हो नि त सत्य त फेरि मैले यहाँ आएर जति नै ठुलो कुरा गरेँ पनि अनि गइन्थ्यो अनि अब मेरो आमाजी स्वास्थ्य चौकीमा काम गर्नुहुन्थ्यो त्यो पोलियो थोपा खुवाउने बेलामा अनि त्यो हात्ती पाइलेको के आइरहेको थियो नि त त्यो बेलामा नाम टिप्न मात्रै जाँदाखेरि पनि दिनकै 25 रुपियाँ पाइन्थ्यो कम्तामा जमाउँथ्यो अनि जम्मा गऱ्यो ट्युसन फी बुझायो है हजुर अनि साइकल जस्तो साइकल पनि बनाइन्थ्यो पनि कि दाइको बनाउँथेँ म एकदमै अल्छी हो मलाई चाहिँ त्यो मनै नपर्ने काम हो क्या दाइलाई चाहिँ त्यो एकदमै लगाव भयो अनि ठ्याक्कै हाम्रो घरको अगाडि चौतारा छ चौताराको साइडमा चाहिँ साइकल पसल छ हाम्रो सीताराम दाईको अनि सीताराम दाईसँग एकदम मिल्नुहुन्थ्यो मेरो दाई अनि उहाँसँग बस्दा बस्दै त्यहीँ बनाउनु थाल्नुभयो अनि पछि चाहिँ आमाले ल खोलौँ न त एउटा दुइटा गाउँमा भए सजिलै हुन्छ भनेर खोल्नुभयो अनि त्यो दाउरा लिन आउनुहुन्थ्यो अम्माटारतिरको हाम्रो चौधरी दाईहरू अनि कहिले रिङ भाँचेर आउने कहिले पञ्चर भएर आउने अनि त्यो शनिबारतिर दाउरा लिन जान पाइन्थ्यो त्यो जङ्गलको नियमअनुसार त्यो बेलामा त लाइन लाग्थ्यो कि त्यो पञ्चर टाल्नलाई अनि इरिटेट लाग्थ्यो मलाई चाहिँ बहाना बनाउँथेँ क्या हरेकचोटि म चाहिँ पढ्नु छ भन्थेँ घरिघरि ए होमवर्कै गरेको छैन यो पञ्चर भन्ने शब्द त सानैदेखि त्यो यो तपाईँको बाल्यकालसँग जोडेको शब्द क्या अघि तपाईँको माथा पञ्चर भन्ने हजुर हजुर नाटक हजुर त्यो एकदमै धेरैले रुचाएको नाटक हो नि तर त्यो पञ्चर भन्ने शब्द चाहिँ बाल्यकालसँग हजुर त्यो बेलामा चाहिँ अल्छी लाग्थ्यो अहिले सम्झिँदा चाहिँ सिप सिकेको छु के लाग्छ अहिले साइकल यो सहरमा त साइकल देख्नुहुन्छ नि फेसनका रूपमा पनि धेरै साइकलहरू त धेरै साइकलहरू त यो सहरमा फेसनकै रूपमा दौडिरहेका हुन्छन् मलाई कतिपय चाहिँ होइन एउटा श्रमको प्रतीक जस्तो पनि लाग्छ होइन हो त्यो साइकलसँग चाहिँ फेरि मेरो छुट्टै लगाव छ है घरमा बुढो साइकल थियो हामी बुढो साइकल भन्छौँ त्यो ठुलो अनि मलाई अब अहिले यहाँ आएका त्यो विभिन्न थरीका त्यो गियरवाला त्योभन्दा पनि त्यो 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 बुढो साइकलले चाहिँ खुब मोह जगाउँछ क्या त्यो कैँचीबाट सिकेको हो क्या होइन अनि जुन दिन चलाउन आएको थियो त्यो दिन स्कुल जाँदा पछाडि किताब च्यापेर कैँचीबाट साइकल मभन्दा कति 5-7 इन्च नै अल्गो होला होइन त्यो कैँचीबाट पुरा चलाउँदै स्कुल जाने क्या होइन अनि घरको ठ्याक्कै अगाडि चाहिँ अलिकति ओह्रालो थियो अनि दाइले चाहिँ के भन्थ्यो भने मलाई कान्छा त बस डन्डीबाट सिक्नलाई म धकालिदिन्छु त चला लडिस भने चाहिँ चाँडै सिक्छ भन्ने कि होइन यस्तो बेसनाले धकालिदिने लड्न चाहिँ लडिनँ म नलडिकनै सिकेँ साइकल चाहिँ अनि त्यो अर्कै के भन्ने लड्नुको जीवनमा त्यो साइकल कुदाउँदाखेरि लड्नुको मजा चाहिँ तपाईँले त्यो चाहिँ अलिक भोगिन लड्न चाहिँ लड्यो सिक्दा चाहिँ लडिएन अरू बेलामा त लडियो फेरि
जीवनमा त कति लडियो लडियो दाइसँग अलिअलि गर्दाखेरिको काम चाहिँ अब मलाई त्यस्तो धेरै चाहिँ आउँदैन तर पञ्चर टाल्न मात्रै भए पनि आउँथ्यो अनि सिप रहेछ जस्तो लाग्ने कि कहिलेकाहीँ अब जे पनि हुनसक्छ नि त संसारमा र अहिले हामी कसरी बाँचिरहेको छौँ कोरोनाले हामीलाई कस्तो बनाइसक्यो हातमा सिप भयो भने चाहिँ दुःख नपाइने रहेछ जस्तो लाग्छ कि त्यो त तपाईँसँग छ हजुर अभिनय बाहेक पनि थुप्रै सिपहरू छन् तपाईँसँग अलिअलि सिक्न रुचाइराख्छु लाग्दैन एक्टर बन्ने प्रक्रिया एक्टर बन्ने सिलसिला तपाईँको हजुर जस्तो स्याउली चोकबाट यो काठमाडौँसम्मको यात्रा एक्टर बन्नको लागि तय भएको थियो होइन नाच्नको लागि चाहिँ तय भएको हो सुरुमा एक्टरै भन्दा पनि हो म गाउँमा हुँदा स्कुलको प्रोग्रामहरूमा पनि नाच्थेँ मेरो साथी सर्कल थियो अनि हामी दसैँको केही प्रोग्राम गर्नु पऱ्यो भने नि एकदम अग्रसर ए ल कार्यक्रम बनाइहालौँ नाचिहालौँ गीत गाइहालौँ वक्तित्वकला प्रतियोगिता राखिहालौँ हाजिर जवाफ प्रतियोगितामा भाग लिइहालौँ होइन त्यस्तो थियो अनि गाउँमा चाहिँ एउटा समूह बनेको थियो डुमरवाना कला केन्द्र भन्ने अनि हामी त्यो चेलीबेटी बेचबिखन यो विदेशीको डोनरको पैसामा चाहिँ त्यो हाट बजार लाग्थ्यो मङ्गलबार र शनिबार हाट बजारमा गएर चाहिँ अनि मङ्गलबार चाहिँ हामी स्कुल सकेर दहीँबाट सिधै जान्थ्यौँ शनिबार चाहिँ बेलुका 3 बजेतिर भेट हुन्थ्यौँ सबैजना अनि अनि अरू बेलामा चाहिँ बिहान बिहान टाइम मिलाएर स्कुलभन्दा अगाडि रिहर्सल गरिबस्थ्यौँ अनि चेलीबेटी बेचबिखन लागु पदार्थ दुर्व्यसनी घरेलु हिंसा यस्तै यस्तै त्यो सामाजिक त्यो इस्युहरूमाथि विकृतिवाला इस्युहरूमाथि चाहिँ नाटक गर्थ्यौँ सडक नाटक गर्थ्यौँ अनि पछि फेरि 9 कक्षामा पुगेपछि चाहिँ ए अब एसएलसी आउँदैछ भनेर ठप्पै भयो काम गरिएन अनि कक्षा 11 जाँच दिइसकेपछि चाहिँ एउटा कार्यशाला थियो काठमाडौँमा कन्टेम्पररी ब्याले भनेर नामै नसुनेको है अनि ओहो कस्तो हुन्छ भनेर अनि त्यो नाच्नलाई चाहिँ आएको म खासमा अनि मलाई त्यो समूहले त्यो नेदरल्यान्डबाट आउनुभएको समूह थियो अनि उहाँहरूले मलाई राम्रै कम्प्लिमेन्ट दिनुभयो मलाई सधैँ मलाई तेरो आँखा बोल्छ थिएटर किन ट्राई गर्दैनस् भनेर भन्नुभयो अनि त्यहाँबाट चाहिँ बल्ल मलाई थिएटर भनेको थाहा भएको हो क्या थिएटरमा अहिले आउँला एकछिनबाट होइन हजुर जस्तो तपाईँको दाइको चाहना त तपाईँलाई पुलिस अफिसर बनाउने थियो भन्ने पनि सुनेको थिएँ मेरो हो नि सरकारी जागिर खानुपर्छ भने घरमा सबैजनाको प्राय मान्यता चाहिँ अब म पुलिस अफिसर बन्दिनँ भन्दाखेरि त केही दिन घर छाडेको भन्ने पनि थियो कुरा कि हो नि कि पुलिस अफिसर बन् कि गाउँ जा कि मसँग नबस् म तपाईँसँग बस्दिनँ दाइलाई भर्खर भर्खर यो त्यो रङ्गमञ्चको किरा पसेको थियो कि मनमा त्यो अर्कै संसारमा आए जस्तो लाग्थ्यो दाइहरूको कुरा हात त्यस्तो राखेर सुनिरह्यो होइन एक्टिङ ओहो हुन्थ्यो क्या त्यो सपनै अर्को कि नबुझिकनै सपनै अर्को थियो कि त्यो एक्टिङको भुतै अर्कै थियो कि जाडो महिनामा त्यो गुरुकुल त्यही बेलामा भत्केको थिएन आगो तापेर हाम्रो मणिराम दाईहरू होइन अब हाम्रो कमल दाईहरू हाम्रो विपिन दाईहरू सबैजना थुप्रैजना हुनुहुन्थ्यो अरुणा दिदीहरू सरिता दिदीहरू वरिपरि बसेर त्यो आगो तापेर उहाँहरूको गफ यत्तिकै सुनेर बसिन्थ्यो होइन त्यहाँ अलिक सस्तोमा भात पनि पाइन्थ्यो त्यही भएर नि जान्थ्यौँ हामी डाँडामा होइन गुरुकुलको क्यान्टिनमा चाहिँ अलिक सस्तो भात पाइन्थ्यो त्यो बेलामा अहिले मण्डला नै पाइन्छ नि होइन सस्तै पाइन्छ मण्डलामा नि सस्तै पाइन्छ तर त्यो बेलामा चाहिँ त्यहाँ पाक्थ्यो भात अनि कुद्थ्यौँ हामी 2-3 साथीहरू मण्डलाबाट कुरै सुन्न र भातै खानु नि पुग्थ्यौँ अनि कहिलेकाहीँ चाहिँ सौगात दाईहरू खुसी भयो भने चाहिँ खुवाइदिनुहुन्थ्यो भात ल खाऊ नभनेर सिद्धैमा नआउने त्यो बेलामा अनि के हो त अहिले त आइरहेछ नि अहिले त आइरहेछ बुवा आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ बुवा आमासँग तपाईँको सम्बन्धको बारेमा थोरै आमा त सानै बित्नु भयो जस्तो लाग्छ होइन म 20 थिएँ आमा चाहिँ बित्नु हुँदा आमा बित्दा हजुर 9 जति भयो बुवासँगको र आमासँगको सम्बन्ध बुवासँगको सम्बन्ध माया लाग्छ अनि त्यस्तो गहिराईमा पुगेको छैन जस्तो लाग्छ उहाँसँग चाहिँ
मलाई बढी आमाजीसँग अट्याचमेन्ट चाहिँ बुवासँग त्यस्तो खास थिएन, त्यस्तो धेरै थिएन। जादुगर के हुनुहुन्छ भने यसलाई? हजुर हजुर हुनुहुन्थ्यो, जाति देखाउनुहुन्थ्यो अनि कलाप्रति एक हिसाबको लगाव थियो। अनि बिचमा चाहिँ फेरि आयुर्वेद पढेर अनि उहाँ अलिकति औषधि उपचार गर्नतिर लाग्नुभयो। आमा आमासँगको सम्बन्ध चाहिँ कस्तो थियो? आमासँगको सम्बन्ध चाहिँ मेरो एकदम एकदम म एकदम नजिक घनिष्ठ, लाइक अब यसै पनि कान्छु छोरो होइन, त्यो हुन्छ नै। कविता लेख्नु भएको छ नि तपाईँले होइन? अँ लेखेको छु नि, कविता पढे जस्तो लाग्छ कि मलाई। हजुर हजुर जन्मदिनको दिन सुनौ एकचोटि त्यो कविता, याद छ? याद छ, याद छ। मिठो लागेको थियो कि मलाई, मैले पढेको मलाई ठ्याक्कै तपाईँले सम्झना आयो, किनकि यो अहिले तपाईँले यो अहिले यति कुरा भन्दा कविताले धेरै कुरा भनिदिन्छ कि, अहिले तपाईँले भन्नै पर्दैन कि खास हुँदाखेरि है। त्यो हो नि, स्याउली चोकमा सब थोक छ तर तिमी छैन बाबा, घरको पालीमा गौँथलीले गुण लाउन अझै छाडेकी छैन, हरेक वर्ष चाहिँ कोराल छे बचेरा र उडाइदिन्छ आकाशमा, त्यो बचेराहरूसँगै उसको सपना पनि त उड्दो हो। म तिम्रो कोखदेखि काखसम्म हुँदासम्म तिमीले देखेको एक अञ्जुली सपना, गाउँका गराहरूमा, खोलाका छालहरूमा, सहरका गल्लीहरूमा उम्रन्छन्, बग्छन्, दौडन्छन्। तिम्रो त्यो एक अञ्जुली सपना मैले जीवनभर सम्हालेर राख्न सकौँ, स्याउली चोकमा सब थोक छ तर तिमी छैनौ। मिस हुन्छ है धेरै? हुन्छ नि, आमा भनेको त आमै हो, आमै हो, मिस हुन्छ हुन्छ। तर यसरी नै हिल गरेको छु जस्तो लाग्छ है। अनि मैले अघि अफ द बिट पनि कुरा गरिरहेको थिएँ होइन, कहिलेकाहीँ चाहिँ अब त्यो हेडलाइनहरू एकदम धेरै बिचरावाला राखिदिइरहनु भएको हुन्छ होइन, मैले स्ट्रगल गरिरहेको छु, मैले मेरो चिजहरूबाट अङ्ग्रेजीमा निको भइरहेको छु कि, अङ्ग्रेजीमा राम्रो सुनिन्छ, आम इन द हिलिङ प्रोसेस भन्छ क्या। अनि कहिलेकाहीँ लेखेर, कहिलेकाहीँ घरमै केही कुराहरू गरेर त्यो प्रोसेसिङमा गइरहेको छु होइन। मैले कुनै दिन यसरी नै बसी बिहालो गर्दै मेरो केही कुराहरू सुनाइरहेको छु भने चाहिँ म कमजोर हुनलाई चाहिँ होइन, म यो चिजलाई चाहिँ भोगेँ है, म त्यो हिलिङ प्रोसेसमा छु है भन्ने चाहिँ मेरो धारणा हुनसक्ला भन्ने हो होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, रुन मन लाग्छ भने रुन पाइयो, हाँस्न मन लाग्छ भने हाँस्न पाइ, रुनै हुँदैन भन्ने चाहिँ हुँदैन, किनभने मान्छेको आफ्नो तरिका हुन्छ आफूलाई सम्हाल्ने, आफू सम्हालिँदै जाने, फरक हुन्छ नि। जुन सबभन्दा बढी रोएको क्षण आमाजी बित्दा नै हो, बित्दा नै होला है सायद। हो हो, आमाजी बित्दा अनि आमाजी बित्नु भएपछिको दुई तिनवटा मेरो जन्मदिनमा बेसरी नै रोएको छु अनि जन्मदिनमै मेरो जन्मदिनमा मेरो लागि केकहरू कहिले पनि महत्त्वपूर्ण भएनन्। म अहिले मेरो बालापनमा केक काटेर जन्मदिन मनाउँदा नि मनाएन, बालापनमा मात्रै भन्दा नि म काठमाडौँ आउँदासम्म पनि केक काटेर जिन्दगीमा मनाएन। एकचोटि याद छ, 5 वर्ष जतिको थियो होला, साथीको बर्थडे पार्टीमा स्कुलबाट गयो, केक काटेको देखियो, रोई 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 काट्न लगाएँ केक घरमा। त्यहाँपछि चाहिँ एकदमै पछि केक काटेको, अनि मलाई चाहिँ जहिले पनि त्यो आमाजीले जम्मा गरेर राख्नुभएको मुड्कुको सिक्का हातभरि राखिदिनु हुन्थ्यो जन्मदिनमा, त्यो चाहिँ महत्त्वपूर्ण लाग्छ। रुनुको कारण पनि त्यही सम्झेर? सम्झेर भन्दा पनि अब अर्कै हुँदो रहेछ, त्यो मैले अघि भने नि, जन्मिएको दिन जन्माउने मान्छे छैन भन्ने जस्तो हुँदो रहेछ होइन। अब त अलिकति उमेर पनि बढ्दै गएर होला, बिस्तारै बुझ्दै गयो। त्यो बेलामा चाहिँ सुरुमा त्यो 21-22-23 वर्षसम्म चाहिँ अलिक गाह्रै महसुस हुन्थ्यो। जस्तो यो काठमाडौँ आएपछिको सङ्घर्षको कुराहरू न, हजुर, गाउँबाट काठमाडौँ आउनुभयो, हजुर, नाच्न सिकाउँदै थिएटरमा जोडिनु भयो, हजुर, थिएटरले तपाईँको जीवनमा ल्याएको परिवर्तनको कुराहरू न,
थिएटरले मेरो जीवनमा ल्याएको परिवर्तन भन्दा चाहिँ म अहिले अहिले बसेर मैले त्यो बेलादेखि सिकिरहेको कुराहरू सम्झेँ भने चाहिँ मलाई जीवन जिउन सिकाएको छ जस्तो लाग्छ। मलाई म अरूसँग कति इमान्दार छु छैन मलाई थाहा छैन, तर आफूसँग इमान्दार हुन चाहिँ सिकाएको छ रङ्गमञ्चले। त्यो कसरी लिने भन्ने हो होइन, मैले कसरी लिएँ भन्ने कुरा हो। सबैजनालाई त्यो नलाग्न सक्छ, सबैजनाले त्यसरी नलिन सक्नुहुन्छ, तर त्यो बेलामा दुःख लाग्दा पनि चिउरै र दारमोटै खाएर नाटकको रिहर्सल गरेर दुई दुई घन्टा रिहर्सल गरेर बस्दा पनि ऊर्जा अर्कै हुन्थ्यो कि। अनि अहिले बसेर सम्झिँदा चाहिँ खुब मजा लाग्छ त्यो चिजहरू। मैले अलिकति त्यो जीवनसँग नजिक हुन सिकाएको चाहिँ महसुस हुन्छ रङ्गमञ्चले, त्यसै लाग्छ। जस्तो यो धेरैपल्ट सोधिने प्रश्न हो, जस्तो नाटक या फिल्म मात्रै एउटा रोज्नु पऱ्यो भने भन्नाले चाहिँ कुनमा बढी मजा आउँछ भन्ने हुन्छ नि। मजाकै हिसाबले गर्नुहुन्छ भने त रङ्गमञ्च नै हो। र मैले अर्को जोड्न खोजेको कुरा, हजुर, जस्तो रङ्गमञ्चबाट नाटकमा अभिनय गर्ने कलाकारहरू रङ्गमञ्चका कलाकारहरू फिल्मतिर किन बढी हाम फालिरहेछन् जस्तो लाग्छ तपाईँलाई? मोह छ नि त, हामी सपनै हुन्छ हो रङ्गमञ्च कलाकार, सपनै चाहिँ नहुनसक्छ। मैले धेरै रङ्गमञ्चको कलाकारहरूलाई पनि देखेको छु जो चाहिँ रङ्गमञ्च नै गरेर बस्छु भन्नेहरू पनि हुनुहुन्छ। अहिले त बिस्तारै आम्दानी पनि सँगै काम गरिरहेको इन्भल्भ भएको कलाकारहरूलाई थोर बहुत भए पनि दिन सक्ने अवस्था छ बिस्तारै, होइन, तर एकताका थिएन नै भन्छु म, होइन। अनि अब जस्तो हाम्रो दुई चारजना अग्रजहरूले जुन हिसाबले एउटा रङ्गमञ्चको कलाकारलाई फिल्ममा इस्टाब्लिस गर्नुभयो, मेकरहरूको खोजी त्यही हिसाबले भयो, त्यो रङ्गमञ्चतिरको कलाकारको हेर्ने दृष्टिकोण परिवर्तन भएको छ त्यो चिजले। अनि त्यो चिज सधैँ राम्रो नै हो पनि भन्दिनँ म, होइन, तर नराम्रो पनि त होइन। यो टाइममा त एकदम गाह्रो भयो होला है रङ्गमञ्चका कलाकारहरूलाई, रङ्गमञ्च स्ट्रगल गरेकाहरूलाई, यो लकडाउन कि पाँच महिना यो ठप्प हुँदाखेरि त हुन त धेरै सबैजनालाई गाह्रो भयो, होइन। अब रङ्गमञ्चमै काम गरिरहनु भएकोलाई त गाह्रै भइरहेको नै थियो, अब मण्डलासँग जोडिरहेको भएर सुन्न पाइन्थ्यो अब फलानु भाइ बहिनीहरूलाई गाह्रो छ भनेर। अनि नाटकबाट सिनेमामा आउन कति सहज भयो तपाईँको लागि? सहज थियो, सहज एक हिसाबले सहज नै थियो भन्छु म, होइन। तिन चार वर्ष जति भएको थियो, चार वर्ष रङ्गमञ्च गरिरहेको मैले, अनि थिएटर गरिरहेको थिएँ, अनि पुन्टे परेडको स्क्रिप्ट आइपुग्यो हातमा, अनि उहाँहरूले नाटक हेर्नुभएको रहेछ डिग्री माइला भन्ने, अनि त्यो क्यारेक्टर उहाँहरूले मन पराएर आउनुभयो, अनि मैले काम गरेँ। त्यो हिसाबले चाहिँ सहजै देख्दा सहजै लागिन्छ होला, फेरि मेरो चार वर्ष मैले पैसा नभइकन पनि रात दिन नभनिकन काम गरेको, त्यो समय त अमूल्य छ मेरो लागि। टिक्न गाह्रो होइन राजधानीमा, राजधानी त एकदम स्वार्थी छ भन्छ नि। स्वार्थी मात्रै होइन, मायालु छ यो है, मायावी नै लाग्छ मलाई चाहिँ। मलाई त ओके, बत्ती धेरै पछि देखेको मान्छे गाडीको झिलिमिली देख्दा नि खुब आनन्द आउँथ्यो सुरु सुरुमा। गाउँमा थिएन है केही? थिएन, एकदम पछि आएको हो बिजुली बत्ती। त्यही त्यो आकाशी पुलबाट जाममा परेको गाडीहरूको बत्ती हेरेर नि बस्न खुब रङ्ग लाग्थ्यो त्यो बेलामा, मजा लाग्थ्यो होइन। टिक्न गाह्रो नै थियो, तर कहिलेकाहीँ त आँटमा पुरा भनेर भन्छ नि भगवान्ले भन्नुहुन्छ कि शक्तिले भन्नुहुन्छ कि सोलले जसरी मान्नुहुन्छ, त्यो आफ्नै आत्मासँग पनि होइन म गर्छु भनेर त्यो एउटा जुनुन बोकेर बसिरह्यो भने त्यो हुटुटीले तपाईँलाई जहिलेसम्म तानिरहेको हुन्छ, चिजहरू पाइन्छ जस्तो लाग्छ, समय लाग्छ तर आउँछ होला। तपाईँको लागि सङ्घर्ष के हो? अब यो कस्तो त्यो फिलोसोफीवाला क्वेसन भयो होइन, थाहा नै छैन मलाई, म यो पत्ता लाउनै सक्दिनँ, यो कस्तो भेग हो, एकदम गहिराई छ यो चिज। सङ्घर्ष के हो, कसैले मलाई एक्टिङ के हो भनेर सोधिहाल्यो भने चाहिँ एकदम गहिराई लाग्छ कि मलाई, म सिकारु नै हो, सिक्दै नै छु अझै पनि। अनि सङ्घर्ष के हो भनेर भनिहाल्यो भने चाहिँ
मैले गरिरहेको सङ्घर्ष तपाईँलाई नछोइदिन सक्छ कि त्यो सङ्घर्षले पर्सपेक्टिभ हो नि त होइन तपाईँले भारी बोक्न सक्नु भएको छैन म जङ्गलमा दाउराको भारी 10 किलोमिटर टाढाबाट बोकेर घर आएको मान्छे मलाई तपाईँले बोक्नु नसकेको देख्दाखेरि चाहिँ अब बोरा पनि बोक्न सक्दैन भनेर सोध्छु होला कि होइन कसरी हेर्ने त सङ्घर्षलाई फिलोसफिकल चिज हो नि त अनि फ्याट्टै यसको उत्तर चाहिँ छैन मसँग एक्टर हुनु भनेको चाहिँ के हो त तपाईँको लागि मलाई अब एक्टर कस्तो लाग्छ है हो यो अलि दामी दामी क्वेसन सोधिरहनु भएको छ त्यो मलाई चाहिँ कलाकार एउटा कलाकार चाहिँ म आफैले भोगेको अनुसार होइन मैले अब त्यस्तो धेरै थ्योरिटिकल गरेको पनि छैन एकदम इमान्दार भएर भन्नुपर्दा नाटक गर्दै नै सिकेँ नै भन्छु मैले मण्डलामा दाईहरूले आफ्नो अनुभव जुन हिसाबले सुनाउनु भयो एउटा राम्रो सपना हामीलाई देखाउनु भयो त्यो सपनाको पछि दौडिँदै आज यहाँसम्म छौँ त्यो दिएको परिस्थिति भन्छ कि यो चाहिँ अलिक टेक्निकल वर्ड हो गिभन सर्कमस्टान्सेस भन्ने त्यहाँनिर दिएको पात्र होस् या जे होस् म इमान्दार भएर त्यो बेलामा त्यो पात्र भएर बाँच्न सक्नु चाहिँ कलाकार हो तर कलाकार पनि मान्छे नै है जस्तो काठमाडौँ तपाईँको बुवा मुस्लिम होइन हजुर आमा हिन्दू हजुर अन्तर्जातीय बिहे हजुर अन्तर्जातीय म अन्तर्जातीय भन्ने रुचाउँछु अन्तर्जातीय भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ सबैजनाले इन्टरकास्ट भन्नु इन्टरकल्चर भन्न रुचाउँछु ओके होइन अन्तर सांस्कृतिक हजुर मैले दुईजना मेरो बुवा आमाबाट चाहिँ दुईवटा फरक संस्कार सिकेको जात होइन जस्तो लाग्छ जस्तो मैले भन्नु सोध्न खोजेको हजुर जस्तो तराईबाट हजुर होइन मुस्लिम कम्युनिटीबाट काठमाडौँमा स्ट्रगल गर्न आउनुभयो आई मिन सहज थियो त्यस्तो विविधको सामना कहिले गर्नु पऱ्यो कि परेन टु बी अनेस्ट सहज त थिएन एक त मेरो घरबाट पनि खासै सहज थिएन अनि मेरो मुस्लिम परिवारको सबैजना पारिवारिक सदस्यहरूले चाहिँ हरामको काम हो भन्नुहुन्थ्यो अनि थिएटर गर्दैछु भन्दाखेरि चाहिँ गाउँतिर के हुन्थ्यो भन्दाखेरि चाहिँ मेरो दादीहरू मेरो काका काकीहरू लवन्डा भएर नाचिरहेको छ भने थिएटर भन्ने बित्तिकै गाउँमा त अब त्यो नाच भन्ने बुझिन्छ होइन केटाकेटी भनेर छठमा या कसैको बिहेमा थिएटर देखाउन आउने भन्ने हुन्छ अनि उहाँहरूलाई त्यही छ इम्प्याक्ट सहरमा कहाँ पुगिसकेछ जमाना जस्तो लाग्थ्यो म सुरु सुरुमा आउँदा चाहिँ हामी उता थिएटरै भन्थ्यौँ क्या त्यो लवन्डाहरू नाच्न पनि अहिले पनि त्यही नै चलन छ अनि एकचोटि सडक नाटककै क्रममा एउटा बाहुनको पात्र गरेको थिएँ अनि टिका लगाएको थिएँ अनि मेरो कान्छो काका चाहिँ पतलायादेखि बिरगन्जसम्म गाडी चलाउनुहुन्छ बस मिनी बस चलाउनुहुन्छ अनि उहाँले भेट्नुभयो त्यो नाटक सकिएर सडक नाटक सकिएर आउँदै थिएँ कुट्नु मात्रै होइन तर कुट्टेकै जस्तै कराउनु भयो क्या मलाई ओके अनि झनेत आइसकेपछि चाहिँ अनि छोड्दै कि अब अहिले त बिस्तारै सहज हुँदैछ होइन गाउँसम्म नेटवर्क पनि पुगिसक्यो त्यो बिस्तारै उहाँहरूलाई पनि थाहा हुँदैछ के रहेछ चिजहरू भनेर काठमाडौँमा आफ्नै थियो छानाको कुरा थियो होला अब द्रव्यको कुरा थियो होला होइन तर परिवारहरूसँग पनि त्यस्तो नजिक चाहिँ नजिक भन्दा नि त्यस्तो सपोर्ट नै भनेर चाहिँ थिएन भएन आमाजीले चाहिँ एकदमै गर्नुहुन्थ्यो फोन गरेर सोधिरहने के खाइस् होइन कस्तो हुँदैछ भनेर अनि ओ म त ताली बजाउँछ है त स्टेजमा आइस् भने देखेँ अनि भनेर अनि हामी त्यो नाटक घर मण्डला नाटक घर बनाउने प्लान पनि गरिरहेको थियौँ अनि स्टेज यस्तो हुन्छ भनेर म चाहिँ उहाँलाई फोनमा सुनाइरहेको हुन्थेँ अनि सुनकेसरी भन्ने नाटक गर्ने प्लान गरिरहेको थियौँ हामीले त्यो बेलामा अनि तेरो अनुहारमा लाइट बल्दाखेरि त म त कान्छा भनेर चिच्चायो भने त नरिसाए भनेर भन्नुहुन्थ्यो फोनमा होइन अनि हेर्न पाउनु भएन मेरो कुनै पनि पर्फर्मेन्स अनि त्यो चाहिँ त्यो चिजले चाहिँ कहिलेकाहीँ गाह्रो बनाउँछ कुनामा बसेर कहिले काहीँ ताली पिटिरह्यो भने लामो समयसम्म अनि म त
कस्तो मेरो आमा चाहिँ के सोल हो कि जस्तो फिल हुन्छ कि जुन हिसाबले हाम्रो फोनमा कुरा हुन्थ्यो जिउँदै हुँदा वा त्यही हो अब के स्ट्रगल थियो एक हिसाबले गरी हिल हुँदो रहेछ कि टाइमसँगै विभेद विभेद छ त्यो त काठमाडौँले गर्ने विभेद के छ मस्त छ प्रष्ट छ काम गर्ने क्रममा हाम्रो पेसामै काम गर्ने क्रममा पेसामै रङको कुरा हुन्छ कहिलेकाहीँ यो कानहरूले मुसल त्यही भनेको सुन्न रुचाउँदैन टेरिस्ट भनेको सुन्न रुचाउँदैन मधेसी भनेको सुन्न रुचाउँदैन तर सुन्नुपर्छ तर सुन्नुपर्छ बाँसको बोटमा खोल हाले जस्तो जिउ भनेको नि सुन्न रुचाउँदैन तर सुन्नुपर्छ सुन्नुपर्छ है तर समयले जित्छ नि सहनु चाहिँ हुँदैन तर सहनु हुँदैन भन्दैमा मैले हिंस्रक भएर कोहीसँग बदला लिने कुरा पनि आउँदैन अनि म त्यो सक्दिनँ त्यो त्यो विचार भएको मान्छे होइन पनि म तर समय त आउँछ नि पात्रको तयारी तपाईँ कसरी गर्नुहुन्छ आफूले काम गर्ने पात्रहरूको सिनेमामा होस् या नाटकमा खोज्छु म खोज्छु पाएन भने चाहिँ एउटा ट्रम्स छ क्या हामीले पढ्दाखेरि सिक्दाखेरि त्यो स्तानिस्लावस्कीको म्याजिक इफ भन्ने छ यदिको जादु यदि म अनिल यादव भइदिएको भए के गर्थ्यो होला भन्ने टाइप्सको इमेजिन गर्नुपर्ने त्यसमा खेल्न नि मनपर्छ कहिलेकाहीँ चाहिँ कल्पनामै मान्छेहरू खोज्न मनपर्छ कहिलेकाहीँ किताब पढ्दाखेरि किताबको क्यारेक्टरलाई टपक्क टिप्न मनपर्छ कहिलेकाहीँ चाहिँ आफ्नै साथी सर्कलमा मजा आइरहेको मान्छे छ भने चाहिँ ल अब अलि लोभी हुन्छन् कलाकारहरू जस्तो यो पात्रको कुरा गर्दै गर्दाखेरि हजुर तपाईँले जस्तो जीवनमा चाहिँ यो सिनेमामा निर्वाह गरेका पात्रहरूको कुरा गर्दाखेरि होइन धेरै जस्तो पात्रहरू मधेसी चरित्र धेरै लामो समय तपाईँले मधेसी चरित्रको अफर पाउनुभयो अहिले के चाहिँ थाहा छैन मलाई हजुर हजुर होइन अलि अलिक फरक खालको अफरहरू पनि आउन थालेको होला हजुर हजुर तर धेरै समय तपाईँले चाहिँ मधेसी पात्रको अफर पाउनुभयो होइन त्यसको फेरि ध्येय पनि अलिकति त्यो मधेस जस्तो हामी कहाँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ मधेसी पात्रलाई राख्ने ध्येय पनि अलिकति त्यो अर्कै छ हँसाउने उडाउने अलिक मनोरञ्जनको ध्येय ठाडे भन्नुपर्दाखेरि होइन उडाउने भन्नाले त्यसको चाहिँ त्यो चरित्र चित्रण मधेसीको चरित्र चित्रण चाहिँ साँच्चै अहिले पनि त्यो त्रुटिपूर्ण विभेदकारी नै छ होइन त्यो अनेस्ट भएर भन्दाखेरि होइन र तपाईँ आफैले चाहिँ धेरै त्यस्तो पात्रहरू र त्यो त्यो भनेर मैले भन्नु खोजेको चाहिँ त्यस्ता धेरै मधेस पात्रहरू तपाईँले निर्वाह गर्नु पऱ्यो कि होइन जस्तो तपाईँले नै निर्वाह गरेको कति पात्रहरूमाथि पनि आलोचना भए होइन जस्तो पहिलो तपाईँको सिनेमा मलाई लाग्छ होस्टेल रिटर्न्स 20 पर्टमा तपाईँको सानो रोल थियो होस्टेल रिटर्न्समा रामेश्वर यादव जनकपुर धरमपुरको रामेश्वर यादव निर्वाह गरेको क्यारेक्टर होइन त्यो क्यारेक्टर चाहिँ हातमा पुरै त्यो के अरे शिवको मूर्ति होइन अलिकति त्यो डमहरू होइन नवीन के के बोकेर आएको होइन अनि एकदम त्यो के अरे नमुनाको भेषमा क्या होस्टेलभित्र इन्जिनियरिङको होस्टेलभित्र एकदम नमुनाको भेषमा अरू क्यारेक्टरहरू चाहिँ सामान्य हिसाबले प्रवेश गरे पनि तपाईँको क्यारेक्टर चाहिँ एकदम नमुनाको भेषमा आएको थियो होइन नवीन सुब्बाले त आलोचनै गर्नुभएको थियो होइन नवीन सुब्बाले लेख्नु नै भएको थियो मसँग अझै यहीँ छ होइन उहाँले के भन्नुभएको थियो भने जस्तो अहिलेको एफएम र इन्टरनेटको सञ्जाल गाउँ गाउँमा पुगेको समयमा कुन चाहिँ नेपाली युवा त्यो रूपमा धर्मभीरु होला यो त सिधै इतर समुदाय र संस्कृतिलाई उडाउने उद्देश्यले प्रेरित छ भन्नुभयो भनेर उहाँले लेख्नु नै भएको थियो क्या होइन तपाईँको क्यारेक्टरले हातमा शिवको मूर्ति घन्टी होइन ब्यागमा घन्टी निधारमा रातो टिका तपाईँ आफूलाई चाहिँ त्यो क्यारेक्टर चाहिँ निर्वाह गर्दै गर्दाखेरि पछि त्यो आलोचना नै भयो तपाईँ आफूलाई त्यस्तो महसुस भयो कि भयो होइन महसुस अब त्यो बेलामा भर्खर सिक्दै पनि थियौँ अनि कुनै कुनै पार्टहरूमा महसुस हुँदा पनि कहिलेकाहीँ चाहिँ म जिम्मेवार हो त्यो चिजको लागि मैले विचार गर्नुपर्छ र पनि फेरि एउटा कलाकार भएको हिसाबमा कतिवटा दायराहरू चाहिँ निर्देशकको दायरा चाहिँ नाग्न सकिँदैन कहिलेकाहीँ होइन अझ नयाँ कलाकारहरूले क्रस गर्न सकिन्न सकिन्न त्यो बेलामा त म अति न्यू नै अति नै नयाँ थिएँ होइन अनि रो भन्दा ल एकछिन समय दिनु रोइदिन्छु भन्ने अवस्था थियो होइन तर अब त भन्छु अब चाहिँ भनिरहेको हुन्छु यतिसम्म पनि कुनै फिल्ममा चाहिँ हाम्रो अब सोसली पोलिटिकल्ली चाहिँ
युज गर्न नमिल्ने शब्दहरू छ भने पनि यो चिजलाई यसरी बोलौँ न भनेर रिक्वेस्ट गर्छु. मान्नु भएन भने मान्नु भएन, मान्नु भयो भने ठिकै छ. कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अग्रिमेन्ट गरिसकेको हुन्छ, बिचमा धेरै कुराहरू आइदिन्छ अनि बाँधिदिन्छौँ. तर त्यो भन्दा भन्दै त्यो जिम्मेवारीबाट पन्छिन खोजेको होइन. समय लाग्छ, समयले अलिकति परिपक्व बनाउँदै लाँदा आवाजहरू सुनिन्छ होला. जस्तै हिजोको दिनमा नसुनिएको आवाजहरू अहिले सुनिँदैछ नि त. हामी कहाँ चाहिँ यस्तो छ कि, जस्तो के छ प्रवृत्ति भने एक्टरहरू चाहिँ निर्देशकले अराएको काम गर्ने मान्छेहरू मात्रै हुन्. उनीहरू आफै सर्जक चाहिँ भएर उठेको जस्तो देखिँदैन क्या. हामी सर्जक पनि हो भनेर एक्टरले सोचेपछि चाहिँ होइन, सर्जक हुने त्यो स्कुलिङ पनि एक हिसाबले छैन नि त. हामीले कसरी, जस्तो अब मैले सिक्ने क्रममा जसरी सिकेर आएँ, अहिले इन्टरनेटबाट हेर्दा या कहिलेकाहीँ कार्यशालाको लागि बाहिर जाँदा वर्कसपहरू गरिरहँदा विदेशी टिमहरू आएर हामीलाई सिकाइरहँदाखेरि त हामीले त केही पनि नसिकिकनै गर्दै पो आइरहेको रहेछौँ भन्ने लाग्छ नि त. स्कुलिङ छैन नि त. पाएँ, आलोचना गर्न पाएँ. जस्तो नाजिर हुसेन चाहिँ एउटा यस्तो कलाकार हो हजुर, जसले कमर्सियल्ली क्रिटिकल्ली होइन दुवै हिसाबले, क्रिटिकल्ली र कमर्सियली दुवै हिसाबले एक्लेम्ड के कलाकार हो कि होइन. कमर्सियली पनि रुचाइएको छ, क्रिटिकल्ली पनि रुचाइएको छ क्या. यो सन्तुलन कायम कसरी गर्नुभयो क्या तपाईँले? समय हेर्नु भने यस्तै हो. अब एक हिसाबले चाहिँ लक्की लाग्छ, तर कोरियोग्राफ हेर्ने हो भने चाहिँ मेरो अब कामकै हिसाबले हेर्ने हो भने चाहिँ कहिलेकाहीँ फेल पनि खाइहाल्छ. फेल पनि खाँदा खाँदै पनि कामको तारिफ गरिदिनु भएको छ अनि अब चाहिँ अब काम भन्दा नि सम्पूर्ण टिमकै कामलाई चाहिँ लै भन्ने खालको काम गर्न मन हो. अनि मैले अघि भने नि, बुझ्दै जाँदा, भोग्दै जाँदा, पढ्दै जाँदा, सिक्दै जाँदाखेरि चाहिँ अझै गहिराईमा पुग्दै जाँदा चाहिँ यसरी काम गर्न पाए मजा आउने रहेछ भनेर फिल हुँदो रहेछ. अनि सन्तुलन त अब प्रयास हो है. अब कस्तो कसरी गर्छु भने त्यसको चाहिँ फेरि मलाई भ्याउनै हुँदैन. म एकदम इमान्दार भएर काम गर्न चाहने मान्छे हो अनि आओस् मलाई मभन्दा बिछट्टै त्यो अचम्मकै चरित्र ल्याएर दियोस् कसैले, मलाई दुई वर्षै लागोस् त्यो चरित्रमा काम गर्ने पनि फिल हुन्छ कहिलेकाहीँ. कहिलेकाहीँ फेरि यसो सोचिन्छ, ए होइन पैसा त खासै राम्रो आउँदैन, बाँच्नु छ, भाडा तिर्नु छ, अब दिमागमा हुन्छ नि त्यो चिजहरू. त्यो चिज चाहिँ ल ठिक छ, पहिला अब एक दुईवटा कमर्सियली. कहिलेकाहीँ चाहिँ अब त्यो टार्गेट ग्रुप पनि इम्पोर्टेन्ट हो कि. फेरि एट द एन्ड हामीले जति नै क्रिटिकल के त्यो क्रिटिक्सकै कुरा गरौँ या आलोचना समालोचनाको चेकै कुरा गरौँ, फेरि अन्त्यमा त हामीले हामी आफ्नै लागि बनाउँछौँ काम भनेर भन्छौँ, तर पनि हामीले दर्शकको लागि नै हो नि त. हाम्रो टार्गेट ग्रुप टार्गेटको कुरा चिजहरू हुन्छ. तपाईँ पछिल्लो समय एकदमै धेरै म्युजिक भिडियोमा एकदमै धेरै व्यस्त हुनुहुन्छ. धेरै म्युजिक भिडियो धेरै खेल राख्नु, हजुर हजुर, म्युजिक भिडियोमा धेरै काम गरिराख्नु हजुर पछिल्लो समय. यो जी मनीका कारणले हो या हजुर सोचे जस्तो चित्तबुद्ध स्क्रिप्ट फिल्मबाट नआएको कारणले? यस्तो है, अब धेरै समाचारहरूमा मैले पढेको नि छु होइन. म जोडिहालेँ, म युरोप जाँदा पनि होइन वर्कसपको लागि गएको थिएँ, मेरो कलेजको प्रोसेसिङको लागि. नाजिर हुसेन फिल्म नपाएर पढ्नको लागि गएँ. लाइक द्याट वाज लाइक, सोधिदिनुहोस् न एकपल्ट कलाकारको लागि, किनभने मिडिया भनेको त कस्तो बलियो माध्यम हो दर्शक र एक्टरसँग के भने त्यो साक्षात्कार हुनको लागि. सत्य न्युज त पुर्याइदिनुहोस् न, सत्य त बोलिदिनुहोस् न, इमान्दार भइदिनुहोस् लाग्छ कि मलाई. सोधिदिनुहोस् कि एकचोटि होइन. त अब अहिले पनि लकडाउनमा घरमा तिनवटा स्क्रिप्ट छ, दुईवटा पढिसकेँ, एउटा पढ्न बाँकी छ होइन. अनि सोधिदिनुहोस् कि अब कहिलेकाहीँ चित्त नबुझेको भनेर त्यसरी पनि होइन. मैले अघि भने नि, एउटा उमेर हुँदै जाँदा त्यो परिपक्व उमेर भन्नाले फेरि मेरो आफ्नो उमेर कुरा गरिरहेको होइन, जुन त्यो एक्सपिरियन्स भन्नाले कति समयसम्म काम गरिरह्यो. सबैजनाको आफ्नो प्याटर्न हुन्छ, कति कलाकारहरूलाई चाहिँ गरिरहँ काम भन्ने हुन्छ होला. तर मलाई चाहिँ हिजोको जस्तै पात्रहरू आइरहेको छ भने चाहिँ अहिलेलाई नगराउने भन्ने छ. अहिले चाहिँ अलिकति फरक, बरु समय लागोस् होइन, अलिकति चिउलाउनु पर्छ भने पनि लाउँ बरु होइन. अब अलिकति दुब्लो, अझै दुब्लाउनु पर्छ भने पनि दुब्लौँ, तर अलिकति अस्ति गरिरहेको चिजहरूभन्दा चाहिँ अलिक फरक गरौँ भन्ने मेरो
उद्देश्य हो, ध्येय हो. म्युजिक भिडियोको लागि आउँदाखेरि चाहिँ अब योभन्दा अगाडि नै अलमोस्ट 2 वर्ष एक 1.5 वर्षै अगाडि मैले गरेको हो यो कुरा गोप्य होइन. अब 5 करोड पुग्न आँट्यो त्यसको भ्युज पनि. त्यहाँपछिबाट माया बिरानी गरेँ, हाम्रो न्यास्रो गरेँ अल्मडाजीको कहिले भेट्ने खैटु, कमर्सियली राम्रै गइरहेको छ. अनि एक त गीत मलाई नाच्न सधैँ मन, म इमान्दार भएर भन्दा चाहिँ क्यारेक्टरको हिसाबले पनि मैले फिल्ममा खासै नाच्नै पाइनँ क्या. क्यारेक्टर नै त्यस्तै आइरहेको थियो. अनि यो कुरा गोप्य चाहिँ त्यो नाच्ने उद्देश्य पुरा गर्नलाई नै गरेको हो मैले होइन. सान्जीले मलाई लिएर आउनुभयो गीत, उहाँलाई कुनै दिन भेट्नुभयो भने सोध्नु भए हुन्छ. मैले 3-4 चोटि चाहिँ होइन म गर्दिनँ भन्ने भएको होइन, एउटा गर न अनि के भयो त भनेर भन्न थाल्नु भयो भने यसो गरेँ. गीत त ओहो पठाइदिनु न त गीत भनेको, गीत सुनेको त कस्तो नाचौँ नाचौँ लाग्यो होइन. फिल्ममा त खासै नाच्न पाइएन, नाच्छु म भनेर अनि ल गरेँ. अनि कमर्सियली राम्रो गइदियो. त्यहाँपछिबाट अब त्यही त हो नि, सबैजनालाई राम्रैसँग काम गरौँ भन्ने लागिरहेको हुन्छ. तर अब त्यही समय टिम गीत राम्रो पाएसम्म गइरहेको हो. अब यो लकडाउन 6 महिनाको लकडाउनमा 3-4 गीत गरेँ होइन. अब त्यस्तो धेरै गरिहाल्नु पनि छैन. अब नर्मली अब टुक्रा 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 फेसबुकहरू कता कता आइरहेको भएर चाहिँ मान्छेलाई कति आएको जस्तो लाग्ने होला. तर 6 महिनामा 3-4 गर्नु त राम्रै हो नि. इजी मनी पनि छ, नभएको पनि होइन. त्यो पनि इमान्दार कारण त हो, त्यो पनि एउटा कारण त हो. अब अहिले लकडाउनमा काम महत्त्वपूर्ण कारण होला अझ, त्यो अझ महत्त्वपूर्ण कारण हो. मैले त्यसलाई नकार्न चाहिँ सक्दिनँ, नकार्दिनँ पनि. तर त्यो सँगै पनि मैले जति म्युजिक भिडियोहरूमा पनि इन्भल्भ हुन्छु, अलिकति केही चिजहरू चाहिँ नयाँ गरौँ नै लाग्छ. मैले अहिले सर र मेरो म्युजिक भिडियो सबै हेर्नुभयो भने पनि युट्युबमा गएर मैले गरेको हरेक म्युजिक भिडियोहरूमा चाहिँ गेटअपहरू चिजहरू पनि अलिक फरक होस् चाहिँ राख्छ. अनि टिमसँग चाहिँ म सधैँ बसेर एक हप्ता समय लागे पनि यसरी गर्न नमिल्छ भनेर सोधिरहेको हुन्छ कि. अरू कुरा हजुर, यो हामी कहाँ नेपाली फिल्म सेक्टरमा यो 8 फिल्महरू कमर्सियल फिल्महरू बढी किन बन्छन् जस्तो लाग्छ तपाईँ? मेरो विचारमा चाहिँ हामी सिक्दै नै छौँ, हामी सिक्दै नै छौँ होइन. अब यो चाहिँ कस्तो लाग्छ भन्दाखेरि आर्ट फिल्म र कमर्सियल फिल्म भनेर छुट्टाउँदा चाहिँ कस्तो कस्तो लाग्ने कि, छुट्टिन्छ होइन. तर छुट्टिँदा चाहिँ कस्तो कस्तो लाग्ने कि, किनभने मैले त्यो त्यही नन कमर्सियल फिल्म आर्ट फिल्म बनाएँ, बजारले अर्को हिसाबले हेर्नेवाला फिल्म बनाए. तर त्यसले फ्याट फिल्म पैसा कमाइदियो भने चाहिँ त्यसलाई के भन्ने त, आर्ट फिल्म नै भन्ने कि कमर्सियल मुभी भन्ने भन्ने हो होइन. अनि त्यो धारहरूको कुरा भइरहेको हुन्छ, सबैजना मिलेर अलिक धारिलो फिल्म चाहिँ बनाऊँ न भन्ने चाहिँ हो होइन. कहिलेकाहीँ चाहिँ हामीले त्यो एकदम हामीले अलिक कल्पना गरेको जस्तो खालको फिल्मको स्क्रिप्टहरू पनि गरिरहेको हुन्छौँ. कहिलेकाहीँ जीवनसँग नजिक भएर नि काम गरिरहेको हुन्छौँ त्यसरी. कहिलेकाहीँ भुइँ मान्छेको कथा भनौँ, कहिलेकाहीँ अब थाहा छैन है, म त सिक्दै नै छु. अलिअलि बलिउडको प्रभाव पनि हो, नभएको त होइन होइन. आर्ट मुभीमा पनि बलिउडको प्रभाव मजाले देख्न सकिन्छ, अरू फिल्महरू पनि देख्न सकिन्छ. सिक्दैछौँ, हामीसँग स्कुलिङ छैन फ्याट्टै भन्नुपर्दा, त्यो एकदमै खतरावाला स्कुलिङ त छँदै छैन. अनि कतैबाट हेरेर, कतैबाट सिकेर, कतै गएर अलिकति पढेर आएर सेयरिङ गर्दै त्यसरी नै चलिरहेछौँ नि त. कम्पेयर चाहिँ नगरौँ नै भन्ने मनपर्छ मलाई चाहिँ सधैँ होइन. बलिउड हलिउडसँग या हामीले यहीँ बनाएको फिल्म फलानाको र ढिस्कानोको फिल्मसँग भनेर होइन, हामीसँग जति स्रोत साधन छ, हामी जुन धरातलमा बसेर काम गरिरहेको छौँ, फिल्म बनाइरहेको छौँ, त्यो धरातल पनि दाजौँ न त. त्यसो भए बलिउडमा यस्तो फिल्म बन्छ, नेपालमा किन बन्दैन भनेर भन्छौँ भने उताको 100 करोडमा बन्छ, यता 1 करोडमा बन्छ, त्यो पनि दाजौँ न त. लामो गफ गरियो है, अलि लामै भयो जस्तो कि. 2 सेसन बनाएर हालौँ न, त्यो पनि होइन. हाम्रो खिच्ने सरहरूलाई तपाईँको जीवनको हजुर तपाईँको जीवनको प्रेरणाको स्रोत के हो? प्रेरणा म त बाटोमा हिँड्दा ठोक्किने मान्छे पनि गजब लाग्यो भने म उहाँहरूबाट पनि लिन्छु. म त अचम्मैको छु यो चिजमा चाहिँ. एक्ज्याक्टली यही मान्छे हो मेरो आइडियल पर्सन. यो मान्छेले यस्तो गर्छ, म यस्तै गरिरहेको छु भनेर सोसियल मिडियामा फलो गरेर उसले जे गरिरहेछ म त्यही गर्छु भन्ने पनि छैन. मलाई कहिलेकाहीँ 7-8 वर्षको सानो भाइ बहिनीहरूले पनि कहिलेकाहीँ स्कुलमा प्रोग्रामहरू हुन जाँदा मजाले हानिदिनुहुन्छ कि, हुन्छ नि त्यो उहाँहरूको चिजहरू यस्तो मजाले छोइदिन्छ ओहो भन्ने लाग्छ. कहिलेकाहीँ
गाउँतिर जाँदाखेरि हाम्रो आले मामाहरू बुढा बुढा दाँत फुटिसक्यो उहाँहरूको कुरा सुन्दा त्यसले नि कस्तो गजब तरङ्ग ल्याइदिन्छ जीवनमा सानै सानै चिजहरूमा चाहिँ मैले मेरो ल्याएको जति भ्याएको छ ड्रिम प्रोजेक्ट छ नि धन्यवाद किन सिक्रेट सिक्रेट एकचोटि देखाउने है क्या होइन त्यस्तो पनि होइन तर समय आएपछि भनौँ होला ड्रिम प्रोजेक्ट छ के छ भनौँ न थोरै हिन्स दिनु हिन्स दुधौराखोला देख्न पाउनुहुन्छ होला सबैजनाले मैले थुप्रै कवितामा होइन अनि मेरो के अरे दुधौराखोला मेरो गाउँमा देख्न पाउनुहुन्छ होला लाग्छ होइन अनि धेरैजनाले चाहिँ भनिरहनु भएको हुन्छ डिएम पनि आइरहेको हुन्छ त्यो दुधौरा खोला होइन दुधौरा खोला प्रोजेक्टको नाम होइन है मैले मेरो मेरो गाउँको दुधौरा खोला सम्बन्धको कुरा हो त्यो बिचको सम्बन्धको कुरा के छ भन्नु न थोरै अघि त आएन नि यो कुरा त अब त्यो मेरो बालापन बितेको ठाउँ हो केही चाहिँ छ खोलासँग ड्रिम प्रोजेक्ट नै नभनौँ तर गर्न मन छ यो थ्री रङ्गमञ्चमा पनि आउन सक्छ फिल्ममा पनि आउन सक्छ जे पनि आउन सक्छ खोलामा पौडी व्यापक खेलिया छ बाढी आउँदाखेरि साथीले धकालेर झन्डै मरेको थियो कि पौडी खेल्ने भन्ने बाढी नआउँदाखेरि त घोडामा पनि नआइपुग्नु पनि पानी हो है बाढी आउँदा मात्रै हो दुधौरा खोला भयङ्कर लाग्छ तर घोडा घोडा बिदा लिने बेला भयो र मिठो कविताबाट बिदा लिउँ जस्तो लाग्यो जाँदा जाँदै यो कविता हाम्रो सूत्र टिभी हेरेर बस्नुभएको सबैजनालाई मेरो तर्फबाट अनि हाम्रो अनिलजीको पनि तर्फबाट हुन्छ सबैजनालाई रोमान्टिक सुन्न खोजेको जाँदा जाँदै अलिकति यो भावुक भन्ने कुरा अलिक सानो जोडिहाल्छ है यस्तो हुन्छ देख्नुभयो तपाईँहरू पनि यो कुराहरू त्यो कति भाव होइन यस्तो हो है त्यो मैले कहिलेकाहीँ लेख्ने जाँदा म राम्रै लेख्छु है म अब एकदम फ्रुङ्गोवाला लेख्छु भन्दा नि कहिलेकाहीँ चाहिँ एक दुईवटा सब्जेक्ट चाहिँ डार्कनेसले ठ्याक्कै छोइदिन्छ कि त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अघि मैले भने मेरो हिलिङ प्रोसेस रहेछ कि खासमा मैले त्यो मेरो कालो दिनहरूलाई चाहिँ शब्दमा उतारेर चाहिँ म निको भइरहेको छु कि भन्ने लाग्ने रहेछ है यो भन्दै भन्दै यो कविता तपाईँहरूको लागि 15 दिन कुर्नु त मेरो बानी हो तिमी पुर्णेको पुरा चन्द्रमा मौसीको कालो बादल जब तिमी आउँछौ म देख्छु तिमीलाई ऊ माथि डाँडाबाट चौताराबाट तल फाँटबाट म देख्छु तिमीलाई झलमल्ल तिमीलाई भेट्न भने आउँदा आउँदै 15 दिन लाग्छ तबसम्म तिमी हराइजान्छौ तिमीलाई फर्केर आउनु पनि त 15 दिन लाग्छ तबसम्म म बिलाइजान्छु 15 दिन कुर्नु त मेरो बानी हो तिमी पुणेको पुरा चन्द्रमा मौसीको कालो मिठो यो मिठो एकदम यो महत्त्वपूर्ण समयका लागि हजुर तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद यसरी बोलाइदिनु भएकोमा भला कुसारी गर्नको लागि यसरी गफिने मौका पाइरहोस् हजुर खुसी लाग्यो धेरै पछि होला धेरै पछि लिखितममा भेटेको थियौँ भिडियोमा त यो पहिलो हजुर भिडियोमा लिखितममा धेरै अगाडि भेटेको थियौँ धेरै अगाडि भेटेर बसेर मण्डलातिरै हजुर हजुर थ्याङ्क यू सो मच हजुर